हेलो एभ्रीवन, वेलकम ब्याक टु माई न्यू च्यानल। फेरि पनि तपाईँहरूको अघि एउटा सानो भिडियो लिएर आएको छु। यो दिनहरूमा मैले भिडियो बनाउने कुनै कन्टेन्ट नपाएकोले गर्दा अनि एउटा सानो कन्टेन्टद्वारा तपाईँहरूको अघि एउटा भिडियो ल्याएको छु अनि अफसिजन लागिसकेको छ। अनि यतिखेर हामीले मौरी अस्ति नै मैले अर्को भिडियोमा मैले भनिसकेको छु, हामीले बेसी मौरी चलाउनु हुँदैन है। त्यही कारणले गर्दा चाहिँ कन्टेनै निकाल्न सकिँदैन मौरी नचलाएको कारणले गर्दा। अनि यसरी यो हाइप्समा पनि मौरी आएको छ। यो हाइप्सद्वारा तपाईँहरूलाई आज म सानो भिडियो बनाइरहेको छु। अनि तपाईँले यो देख्नुहुँदैछ कहाँ होला भनेर सोच्नु भन्दैछ होला। यो चाहिँ एउटा कहाँ भने जितलाङ स्कुल हो। यो हाम्रो गाउँको, मेरो गाउँको नाम जितलाङ हो है। यो गाउँको जितलाङ स्कुल हो, यहाँ 8 क्लाससम्म छ। यसरी यो स्कुलमा चाहिँ एउटा म कर्मचारीको रूपमा छु अनि यो स्कुलमा चाहिँ म ड्युटी गर्छु है। अनि स्कुलमा ड्युटी गरेको कारणले गर्दा चाहिँ मैले यहाँनिर ढुँडलाई लिएर राख्छु है। जब ढुँड खोज्ने मौरी आउँछ म हाल्छु अनि यसरी मौरी आएर यो मौरीलाई म काममा लाउनु सक्छु। अनि तपाईँको अघि यसरी मैले यो भिडियो लिएर आएको छु हो। अनि यो भिडियो देखाउँदै गर्दाखेरि चाहिँ है, मेरो यो स्कुलको ट्यारिसमाथि हो। अनि यसरी म देखाउँदै गर्दाखेरि चाहिँ हेर्नु सक्नुहुन्छ, यो ठाउँ चाहिँ, यो जग्गा चाहिँ मेरो गाउँ, मेरो ठाउँ हो। यो जग्गा चाहिँ मेरो ठाउँ हो। यहाँ चाहिँ मेरो घर पनि छ, फार्म पनि छ। अलिकति मेरो मोबाइलको यो जग्गामा चाहिँ यहाँनिर देख्नुहुन्छ सेतो सेतो, यसको सिधा माथि छ त्यहाँ चाहिँ मैले मेरो फार्म त्यहाँ छ हो। यो डाँडा हो, मेरो घरको माथिको डाँडा, माथिको घरको माथिको डाँडा हो, माथिको हो, यस्तो यस्तो छ यहाँनिर हो। अनि अलिकति मेरो मोबाइल प्रब्लम भएकोले गर्दा अनि मेरो अलिकति म देखाउन सकेको छुइनँ तपाईँहरूको अघि। ओके गाइड्स, म तपाईँहरूलाई म देखाउँदैछु यसरी यसरी यहाँनिर राखिएको छ ढोडो, यसरी मैले राखेको छु। यो चाहिँ म तपाईँहरूलाई आज के को बारेमा देखाउँछु भनेदेखि बेसी लामो तपाईँको अघि म भिडियो लादिनँ। आज यही हाइप्सले देखाएर तपाईँहरूसँग म एउटा एक दुईवटा कुराहरू भन्न चाहन्छु। जति पनि मेरो भ्युअर्सहरू छ, तपाईँले हेरिरहनु भएको छ मेरो भिडियोलाई, हेरिकन लाइक सेयर कमेन्ट गरिदिनुहोस्। जतिजनाले तपाईँले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ उडिरहेको छ अनि यहाँ एकदमै स्लो प्रकारले उडिरहेको छ मौरी। अनि तपाईँलाई आज म चाहिँ यो मौरी देखाएर तपाईँलाई के भन्न चाहन्छु भनेदेखि, जुन चाहिँ यो भागहरू छ यो उनीहरू आफै कोट्याएको हो। जब गर्मी है सिजनमा उनीहरू गरम भएर बेसी भएर अनि यसरी यिनीहरूले आफै दुलो बनाएको हुन्छ। यहाँ सेतो सेतो देख्नुहुँदैछ, यो उनीहरूले आफै उनीहरूले बडीबाट निकालेर यसरी सिलहरू गर्छ। उनीहरूले कडा आफ्नो ठाउँलाई मजबुत बनाउँछ। अनि यसरी जुन चाहिँ तपाईँलाई म यो भिडियो देखाउन गइरहेको छु, यो चाहिँ भिडियो चाहिँ के हो भने, यो देख्नुहुँदैछ अब यो सबै के हुन्छ, यिनीहरूले दुलो भएको छ। अब एक दुई दिनको बादमा चाहिँ यो हामीले यो सबै दुलोहरू चाहिँ के गर्नुपर्छ, गरिदिनुपर्छ, सबै टालिदिनुपर्छ। किनभने यही ठाउँबाट चाहिँ दुश्मनले एट्र्याक्टहरू गर्छ उनीहरूलाई। अनि ठन्डाको समयमा ठन्डाहरू हुन्छ, अहिले त गर्मी छ केही छैन, तर पनि अब गर्मी छ, तर पनि हामीले अब एक दिनको बादमा चाहिँ हामीले यो बेला चाहिँ के गरिदिनुपर्छ, अब एक दिनको बादमा चाहिँ के गरिदिनुपर्छ भने यो ठाउँलाई हामीले सबै के गरिदिनुपर्छ, पुरिदिनुपर्छ। न त भने पहेँले आएर त्यहीँबाट एट्र्याक्ट गर्नुपर्छ, बच्छ्यौ आएर अरिङ्गलहरू आएर त्यहाँबाट एट्र्याक्ट गर्छ। अनि हामीले चाहिँ याद गर्नुपर्ने कुरा चाहिँ अब एक दिनको बादमा चाहिँ सबै यहाँनिर पुरिदिनुपर्छ। यहाँ गोबरले हुन्छ, यता माटो गोबर मिसाएर हुन्छ, हामीले यसरी पुरिदिनु, यहाँनिर यसरी पुरिदिनुपर्छ। म तपाईँहरूलाई देखाउनेछु त्यो भिडियो कुनै दिन है, म जब हामीले टाइम हुन्छ त्यो टाल्ने टाइम हुन्छ म तपाईँहरूलाई म देखाउनेछु त्यो भिडियो कसरी टाल्नुपर्छ, तपाईँलाई म देखाउनेछु त्यो भिडियोको। तपाईँले इन्तजार गर्नुहोस्, तपाईँलाई म देखाउनेछु त्यो भिडियो। यो पार्ट 1 भिडियो भनौँ है, तपाईँहरूको अघि लेखेको छु। अनि यसरी सबै छ यहाँनिर, सबै यस्तो दुलो छ, हेर्नुहोस् न है, यस्तो दुलो छ, सबै दुलो छ यहाँबाट है। यहाँबाट कमिलाले एट्याक गर्छ उनीहरूलाई हो। अन्त यतिखेर चाहिँ के छ भने, पहेँलेहरूको त्यस्तो जनसङ्ख्या बढिहालेको छैन। जब पहेँलेहरूको पनि आफ्नो रुखकुमा बसेको हुन्छ उनीहरू, जनसङ्ख्या बढेपछि चाहिँ उनीहरूले कहाँनिर चाहिँ धेरै कुराहरू खाने ठाउँ, खानेकुराहरू पाउँछ, उनीहरूको
भोजनहरू पाउँछ त्यस ठाउँमा जान्छ। यो यो मौरी चाहिँ उनीहरूको भोजन हो, यो कैँलीहरूको चाहिँ हो। मौरी ट्याप्पै पक्रिन्छ, ट्याप्पै पक्रेर उनीहरूले सुई ओडाएर लिएर जान्छ। हो यसरी यहाँनिर हेर्नुहोस्, हामीले खालि यो यो मुख पनि अलिक ठुलो भएको छ, यसलाई पनि हामीले के गर्नु अलिकति सानो बनाइदिनुपर्छ। अनि यसरी जति यो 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 ठाउँहरू क्र्याक भएको छ, यो सबै हामीले चाहिँ यसलाई फुटिदिनुपर्छ। नत्र नि यस्तो ठाउँबाट कमिला गएर है भित्र एट्र्याक्ट गर्छ, त्यो मोहरलाई बच्चाहरूलाई एट्र्याक्ट गर्छ, मौरीलाई एट्र्याक्ट नगरे पनि है। हुन त मौरीले उनीहरूलाई खेद्ने प्रयास त गर्छ, तर पनि अब सक्दैन है। त्यो नसकेको कारणले गर्दा चाहिँ उनीहरू लास्टमा के बाध्यता हुन्छ भने मौरीले आफ्नो घरलाई छोडेर जाने बाध्यता पर्छ। ती कुरा हामीले याद गर्नुपर्छ। अनि यसरी तपाईँहरूको अघि कन्टेन्टै बनाउन सकेको थिइनँ, तर मैले जस्ट है मेरो जति पनि यो युट्युब च्यानलको साथीहरू हुनुहुन्छ, भ्युअर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई देखाउनु अनि तपाईँहरू जहिले पनि मेरो भिडियोलाई हेरिकन एक्टिभ बन्नुको निम्ति अनि मेरो युट्युब च्यानललाई एक्टिभ बनाउनुको निम्ति तपाईँहरूको अघि यो सानो कन्टेन्टलाई लिएर आएँ। यसरी तपाईँहरूले मलाई यो भिडियो हेरिदिनुमा साथ दिनुभयो। म त्यस्तो हेभी भिडियो बनाउने खालको मान्छे त होइन, म एकदमै भिडियो पनि र भिडियो हाल्छु, किनभनेदेखिलाई मेरोमा एडिट गर्ने कुराहरू छ, म त एडिट गरेर यताको उता उताको यता गरेर त्यो हाल्न अलिकति मलाई आउँदैन, जे छ त्यही छ म हाल्छु है। अनि तपाईँहरूले मलाई साथ दिनुहोस् अनि यसरी तपाईँले हाल्न सक्नुहुन्छ, अनि तपाईँले मलाई साथ दिन सक्नुहुन्छ, अन्त तपाईँको कारणले गर्दा मेरो युट्युबमा 1K सब्सक्राइब नागिसकेको छ। अझै धेरै मलाई साथ दिनुहोस्, साथ तपाईँको साथ मलाई चाहिएको छ। ओके, म सेकेन्ड पार्ट यो कसरी टाल्नुपर्छ तपाईँहरूसँग म त्यो भिडियो ल्याउनेछु, त्यो भिडियोको इन्तजारमा तपाईँहरू रहिदिनुहोस्। ओके, बाई बाई, हेभ अ नाइस डे।